हाम्रो अनि सामाजिक संस्थाहरूले हाम्रो आन्दोलनलाई अहिले उठाइराख्नु परेको छ। राजनीतिक रूपमा हाम्रो विचारहरू किन स्थापित हुन सकिरहेको छैनन् र के समस्याहरूले चाहिँ हामीलाई यो एक ढिक्का बनाउन सकिरहेको छैन र पहिचानमा किन सङ्कट आइरहेको छ र हामीले सहअस्तित्वलाई किन बुझ्न सकिरहेको छैनौँ? मेरो प्रश्न यति नै हो नगेन। के भन्दाखेरि यो हाम्रो पहिचानको विषयमा भनेर चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि पहिचानको कुराहरू उठ्दै गर्दाखेरि धेरै पहिचानमा वादी र पहिचानको अग्रता हाम्रा अग्रज नेताहरू पनि आज यहाँ हुनुहुन्छ। तर अझ अब पनि फेरि पहिचान भन्दा भन्दै यसरी यो मात्रै नारा र यो मात्रै भाषण मात्रै सीमित हुन्छ कि यसलाई प्रस्ताव गरिदिनु होला। धन्यवाद। धन्यवाद। अरू साथी हुनुहुन्छ? जिउँदै मरेको लास जस्तो मलाई लाग्छ। तर इभन पहिचानको के अरे डेफिनेसन परिभाषा के छ र पहिचानको बारेमा सायद अहिले सबै मान्छेलाई हामीले बुझाउन सकेका छैनौँ होला। यही पहिचानको बारेमा चाहिँ यहाँ प्रष्ट रूपले हाम्रा वक्ताहरूले दिनुहुन्छ कि भन्ने मैले आश गरेको छु र पहिचानको स्पष्ट परिभाषा यहाँ भएको छैन, बाँकी अरू कुरा मात्रै भएको छ। त्यसले गर्दा पहिचान के हो, पहिचान किन चाहिन्छ, अनि यो हाम्रो समुदायले पहिचान पाउँदैमा अरू समुदायले यहाँ बस्न सक्दैन पाउँदैन भन्ने कुराको पनि यहाँनिर छलफल गर्नु होला। त्यसको पनि एउटा डिसिजन के हो त्यो पनि कुरा गर्नु होला। धन्यवाद। मलाई बोल्नु दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र म यहाँहरू समक्ष हामी केही ढिलो आइपुग्यौँ, त्यसको लागि पनि क्षमा प्रार्थी छौँ। अघि बिहान मोरङमा कार्यक्रम थियो, त्यो कार्यक्रम सिद्ध्याएर आउँदाखेरि ढिलो भयो। अब म आज तपाईँहरूको सामु दुई तीन कुरोहरू राख्नेछु। यो कोशी नामाकरणको विरुद्धको आन्दोलन उठिरहेको सन्दर्भमा यो पहिचानको आन्दोलन, त्यसले कसरी सम्पूर्ण देशको समृद्धिको लागि सहयोग पुर्याउँछ, कसरी चाहिँ अहिले पहिचानको आन्दोलनको अवस्था के छ र पहिचानको आन्दोलनलाई कसरी हामीले चाहिँ निरन्तरता र विस्तार गर्न सक्छौँ भन्ने आफ्नो म केही अवधारणाहरू यहाँको सामु राख्नेछु। आज हामी हाम्रो टोली धरान, धनकुटा, तेर्थुम, फेदेम, यासोक, चतुरे, ताप्लेजुङ, इलाम र मोरङ बिहान हुँदै आज हामी यहाँ आइपुगेका छौँ र यो हाम्रो अन्तिम कार्यक्रम हो। मैले भने म तपाईँहरूको सामु दुई तीन कुरो राख्छु र पहिलो कुरो मैले राख्ने भनेको चाहिँ कसरी यहाँ पहिचानको आन्दोलन भन्नाले सम्बन्धित जातको, सम्बन्धित जातिको, सम्बन्धित समुदायको भन्ने अवधारणाहरू छन्। राईहरूले गरे भने यो राईहरूले आफ्नो लागि गरे है, लिम्बूहरूले गरे भने यो लिम्बूहरूले आफ्नो लागि गरे है, कोचहरूले गरे, राजवंशीहरूले गरे भने राजवंशीले आफ्नो लागि गरे है, दलितहरूले गरे भने आफ्नो लागि गरे है भन्ने कुरोहरू यहाँ हामी सम्झिन्छौँ। तर आज म तपाईँहरूलाई के कुरा राख्छु भने यी सम्पूर्ण पहिचानको आन्दोलनहरूले सम्बन्धित समुदायको हक अधिकार पनि स्थापित गर्ला, तर देशको समृद्धिको लागि त्यसले योगदान गर्छ भन्ने कुरो म तपाईँहरूलाई यहाँ राख्नेछु। अब यसरी कुरा गर्दा म तपाईँलाई सुरुमा दुई तीन देशहरूको, तीन चारवटा देशहरूको चर्चा गर्नेछु। हामीलाई थाहा छ हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू दक्षिण कोरियामा काम गर्न जानुभएको छ, जापानमा जानुभएको छ, ताइवानमा जानुभएको छ, हङकङ, सिङ्गापुर आदि देश पूर्वी एसियाका देशहरूमा जानुभएको छ। ती देशहरू कतिपय दक्षिण कोरिया जस्ता देशहरू 30-40 वर्ष अगाडि नेपालकै हालतमा थिए, समृद्ध थिएनन्, धनी थिएनन्, तर आज आएर ती असाध्य संसारकै धनी देशहरूमध्ये गनिएका छन्। ती देशहरू कसरी समृद्ध भए भन्ने कुरो हामीले हेर्नु जरुरत छ। जापान, दक्षिण कोरिया, ताइवान, सिङ्गापुर, हङकङ जस्ता पूर्वी एसियाको जुन पछिल्लो समयमा हलक्क समृद्ध भए, ती देशहरूमा प्राकृतिक स्रोत साधन केही पनि छैन, खनिज पदार्थहरू छैन, फलामको खानी छैन, सुनको खानी छैन, चाँदीको खानी छैन, तेलको खानी छैन, ग्यासको खानीहरू छैन। तर ती कसरी समृद्ध भए त भनेर विद्वानहरूले अनुसन्धान गर्दा उहाँहरूले के पाउनुभयो भने ती देशहरूमा प्राकृतिक स्रोत साधनहरू छैनन् होला, तर मानव संसाधनको विकास भएको छ। मानव संसाधन भनेको त्यहाँको आफ्नो नागरिकहरूलाई सक्षम बनाएका छन्,
ती नागरिकहरू सक्षम बनिसकेपछि आफ्नो क्षमता अनुसार ती नागरिकहरूले आफ्नो देशको लागि बढी से बढी योगदान गरेपछि जब सम्पूर्ण नागरिकहरू आफू सम्पन्न बन्छन् तब देशै समृद्ध हुन्छ। एकछिन चुप लागौँ। जस्तो उदाहरणको लागि ती देशहरू प्रायःसो बुद्धिस्ट कन्फ्युसियस समाजहरू हुन्। कन्फ्युसियस समाज बुद्धिस्ट समाजमा चाहिँ वर्षौँ अगाडिदेखि सयौँ वर्षदेखि त्यहाँ चाहिँ आम शिक्षाको चलन संस्कार हुन्छ, सबैले पढ्छन्। त्यसरी सबैले पढिसकेपछि सबै सक्षम भएपछि एउटा अनपढ मान्छेभन्दा त्यही मान्छेलाई हामीले केही सिप सिकायौँ, केही शिक्षा दियौँ भने उसको क्षमता अभिवृद्धि हुन्छ, उसले बढी कामहरू गर्न सक्छ, बढी चुस्तताका साथ गर्न सक्छ। र हामीले सबै नागरिकहरूलाई उसको क्षमता अनुसार शिक्षा दियौँ, सिपहरू सिकायौँ र ती प्रत्येक नागरिकहरूले आफ्नो लागि, आफ्नो सन्तानको लागि, आफ्नो छोराछोरीलाई राम्रो गर्छु भनेर केही जयजथा जोडे, गाडी चढ्छु भनेर गाडी किनेर त्यसरी मेहनत गरे र त्यसरी सम्पूर्ण नागरिकहरू सक्षम भए, क्षमता अनुसारको अभिवृद्धि भयो र प्रत्येक नागरिकहरूले आफ्नो सक्दो बढी चाहिँ पैसा कमाए, सम्पन्न भयो भने र सबै नागरिकहरू त्यसरी अलिक पहिलाको दाँजोमा सम्पन्न भए देशै हलक्क सम्पन्न हुन्छ। ती देशहरू जापान, दक्षिण कोरिया, ताइवान, हङकङ, सिङ्गापुरहरू मैले अघि पनि भने प्राकृतिक स्रोत साधन सदुपयोग गरेर धनी भएका होइनन्। आफ्नो नागरिकहरूलाई सक्षम बनाएर, आफ्नो नागरिकहरूलाई सिप दिलाएर र ती सक्षम नागरिकको कोही नीतिमा बसेर, कोही तल काम गरेर र सबैले आफूले सक्दो आफ्नै लागि गर्दाखेरि सबै सम्पन्न भएपछि देशै हलक्क सम्पन्न भएको हो। त्यसले गर्दाखेरि कुनै पनि देशले आफ्नो नागरिकहरूलाई सम्पन्न गर्नको लागि र नागरिकहरू सम्पन्न भएर देश समृद्ध बन्नको लागि आम शिक्षा दिनु जरुरत छ, सबैलाई क्षमता अभिवृद्धि गर्नु जरुरत छ। त्यसरी जब एक तरिका सबै नागरिकहरू समृद्ध वा धनी भएपछि देश सम्पन्न हुन्छ, अर्को तरिका कसरी आम शिक्षा र क्षमता अभिवृद्धि गरेपछि देशको समृद्धिमा सहयोग गर्छ भनेपछि कुनै पनि देशले आफू समृद्ध बन्नको लागि पुँजीलाई आकर्षित गर्नुपर्छ। फ्याक्ट्रीहरू नयाँ नयाँ खोल्नु पर्यो, व्यापारहरू व्यवसायहरू बढाउनु पर्यो। त्यसको लागि देशमा भएको पुँजी पनि सदुपयोग होला, तर बाहिरदेखि विदेशदेखि पनि पुँजीहरू आकर्षण गर्नुपर्छ। विभिन्न मल्टिनेसनल कर्पोरेसनहरूलाई आफ्नो देशमा आएर फ्याक्ट्री खोल भनेर भन्नुपर्छ। त्यसो गर्दाखेरि ती पुँजीवालले, ती फ्याक्ट्रीवालाले के हेर्छन् रे भने सबभन्दा सस्तो श्रम हेर्दैनन् रे। सस्तो श्रम हेर्ने भए त नेपालमै थुप्रिन्थ्यो नि त, किन यहाँ त हामी सस्तो श्रम दिन सक्छौँ। तर उनीहरूले चाहिँ सिपमूलक श्रम हेर्छ अरे। कुन चाहिँ देशमा नागरिकहरू सक्षम छन्, कुन चाहिँ देशमा नागरिकहरू शिक्षित छन्, साक्षर छन् र ती देशहरूमा जान्छन् रे। त्यसरी दक्षिण कोरिया, ताइवान, हङकङ, जापान आदि इत्यादिले विदेशी के अरे पुँजीलाई आकर्षण गर्नु खोज्दाखेरि सबैले गरेका थिए, नेपालले पनि गरेको थियो, अन्य देशहरूले पनि सबै विदेशी पुँजीहरू आओस् भनेका थिए। तर ती विदेशी पुँजीहरू चाहिँ पूर्वी एसियामा गए अरे, किन त्यहाँ सक्षम नागरिकहरू छन्। त्यसरी पुँजी पनि सक्षम नागरिकहरूको भएको ठाउँमा गएपछि ती देशहरू हलक्क समृद्ध भए। अब यसो भइसकेपछि अब यहाँ कुरो आउँछ, अब पूर्व एसिया, जापानदेखि पूर्वी एसियादेखि के अरे यो समृद्धिको लहर आउँदै आउँदै इन्डोनेसिया, मलेसिया, थाइल्यान्डहरूतिर पनि आइपुग्यो। अनि एकजना विद्वान अर्थशास्त्री अमर्त्य सेनले चाहिँ त्यो पूर्वी एसियादेखि आएको समृद्धिको लहर दक्षिण एसियामा आएर किन रोकियो, किन दक्षिण एसियामा आयो भनेर उनले अध्ययन गरेका छन्। यो को हुन् भने अमर्त्य सेन, उनी बङ्गाली हुन्, बेलायतमा काम गर्छन्, प्रोफेसर अर्थशास्त्रको प्राध्यापक हुन् र उनले चाहिँ अर्थशास्त्र विद्यामा सबभन्दा उच्च तहको पुरस्कार, नोबेल पुरस्कार पाउनु भएको छ। र उनले के भनेको छन् भने पूर्वी एसियाको समृद्धिको लहर जापान, दक्षिण कोरियादेखि आउँदै आउँदै थाइल्यान्डसम्म आदि आएर त्यहाँ रोकियो रे। किन रोकियो भन्दा उनको के अरे निष्कर्ष के छ भने पूर्वी एसियामा आम शिक्षा थियो, दक्षिण एसियामा आम शिक्षाको संस्कार थिएन, अझै पनि छैन र त्यसले गर्दाखेरि चाहिँ पूर्वी एसियाको के अरे समृद्धिको लहर दक्षिण एसियामा आएर रोकियो। दक्षिण एसियामा उनले किन आम शिक्षाको संस्कार छैन भने दक्षिण एसिया भनेको हिन्दू समाज हो,
दक्षिण एसिया भनेको मुस्लिम समाज हो। हिन्दू समाजमा लामो समयसम्म खालि एउटा जात विशेषले पढ्नुपर्छ, अरूले नपढ्दा पनि हुन्छ भनेर भनिन्थ्यो। भनेपछि अनि 7 सालपछि नेपालकै उदाहरण लिउँ, यहाँ शिक्षा खुल्ला बनाइयो, तर स्कुलहरू बनाउन समय लाग्छ, मान्छेलाई पढ्नुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ भने संस्कार विकास गर्न समय लाग्छ। र अझै पनि नेपालमा आम शिक्षा त हामी बढाउनु खोज्दैछौँ, तर अझै पनि आम शिक्षा प्राप्त भइसकेको छैन। त्यही कथा अन्य हिन्दू समाजहरू भारतमा पनि त्यही कथा छ। त्यस्तै मुस्लिम समाजहरूमा पनि के छ भने एउटा मुल्लाको वर्गले, एउटा धर्मलाई अर्थ लगाउने वर्गले पढे पुग्छ भने त्यहाँ पनि के अरे संस्कार थियो। त्यसले गर्दा त्यहाँ पनि आम शिक्षा चाहिँ ढिलो मात्र आयो। बङ्गलादेश, पाकिस्तान आदि देशमा पनि उनीहरू स्वतन्त्र भइसकेपछि आम शिक्षाको प्रयास गरे। मैले अघि पनि भने नेपाल जस्तै त्यहाँ पनि अझै पनि आम शिक्षा फैलिसकेको छैन। त्यसरी अमर्त्य सेनको भनेअनुसार दक्षिण एसियाको हिन्दू र मुस्लिम समाजमा आम शिक्षाको संस्कार नभएको हुनाले, यहाँ आम शिक्षा बढी नसकेको हुनाले यहाँ पुँजीहरू आकर्षित भएन। पुँजीहरू आकर्षित भएन, यहाँका नागरिकले अशिक्षित वा कम क्षमता भएका नागरिकले चाहँदै पनि आफ्नो देशको लागि उचित योगदान गर्न सकेनन्। त्यसले गर्दा दक्षिण एसियामा चाहिँ पूर्वी एसियादेखि आएको समृद्धिको लहर रोक्यो भनेर उहाँले भन्नुभएको छ। अब म तपाईहरूलाई कसरी चाहिँ अब नेपालमा मैले अघि तपाईँलाई कुरा गरेँ होइन, अब के अरे पहिला चाहिँ संस्कार चाहिँ खालि एउटा जात विशेषले हिन्दू समाजमा पढ्ने संस्कार थियो, राज्यको पनि त्यही नीति थियो। म आज तपाईँहरूलाई के कुरा राख्छु भने हिजो मात्र होइन, आज पनि राज्यको स्कुलको माध्यमको एकल भाषिक नीति, आजको पनि राज्यको सरकारी कामकाजको एकल भाषिक नीति, आज पनि राज्यको अदालत आदि इत्यादिमा के अरे कारोबारको एकल भाषिक नीतिले गर्दा आज पनि यो देशमा एकातिर आम शिक्षा वा कम्तीमा पनि नागरिकहरूलाई जति क्षमतावान हुनुपर्ने हो त्यो रोकिरहेको छ। आज सरकारसँग कारोबार गर्दा नागरिकहरूलाई अप्ठ्यारोहरू सिर्जना गरिरहेको छ। त्यसले गर्दाखेरि आज पनि यो देशको नागरिकहरूलाई राज्यको नीतिले कम सक्षम बनाएर हामीले समृद्धिको बाटोबाट हामीले आफैलाई छेकिरहेको छौँ। अब त्यो कसरी हुन्छ? म नेपालमा रहेको शिक्षाको माध्यमको बारे चर्चा गर्छु। यो जुन चाहिँ अनुसन्धानबाट प्रमाणित भएको, यो मेरो अनुसन्धान होइन, त्रिभुवन विश्वविद्यालयको सर्ट भन्ने संस्थाले दर्जनौं अनुसन्धानहरू गरेको छ। उनीहरूले चाहिँ किन नेपालमा आम शिक्षा बढेन, किन कुनै जात र समुदायका केटाकेटीहरू चाहिँ बढी मात्रामा स्कुल छोड्छन्, किन अन्यको बढी बढ्छन् भनेर उनीहरूले चर्चा गरेका छन्। र उनीहरूको निष्कर्ष के हो भने नेपाल जस्तो विभिन्न भाषिक समुदायहरू भएको देशमा, उदाहरण लिउँ, एउटा तामाङको छोरा वा छोरी, तामाङ सालिङको तामाङको छोरा वा छोरी, ऊ आफ्नो घरमा आमा बाबुसँग तामाङ भाषामा बोल्छ, दिदी बहिनीहरू दाजुभाइहरूसँग तामाङ भाषामा बोल्छ, बच्चा सानो बच्चा साथीहरूसँग तामाङ गाउँमा तामाङ भाषामै उसले खेल्छ, बाजे बोजूसँग पनि तामाङ भाषामै बोल्छ। उसलाई 5-6 वर्ष भएसम्म हुँदासम्म तामाङ भाषा बाहेक केही आउँदैन। अनि ऊ स्कुल पठाइन्छ। स्कुल पठाउँदाखेरि उसले कहिले पनि नसुनेको नजानेको भाषामा उसलाई पढाइन्छ। अनि त्यो तामाङको भाषाले के बुझ्छ त त्यो तामाङको छोरा वा छोरीले? उसले त केही पनि बुझ्दैन हैन। अनि नबुझेपछि त उसलाई स्कुल अल्छी लाग्छ, भोलिदेखि सायद स्कुल जानु छोड्छ। बाबुआमाले फकाएर फेरि पठाउनु होला, तर स्कुलमा फेरि पनि गए पनि उसको ध्यान जाँदैन, किनभने उसले केही कुरा बुझ्दैन हैन। केही कुरा नबुझेपछि अनि कतिपयले चाहिँ बाबुआमाले फकाएर स्कुलमा पठाइरहनुहुन्छ, कतिपय केटाकेटीहरू स्कुल जानै छोडिदिन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ गैर मातृभाषामा शिक्षा भएको हुनाले नेपाल जस्तो थुप्रै बहुभाषिक देशमा चाहिँ आम शिक्षा चाहिँ कम भएको छ, किनभने गैर नेपाली भाषाका बच्चाहरू चाहिँ स्कुल छोड्छन् अन्य मातृभाषीको दाँजोमा। त्यसरी हामीले नेपालको शिक्षा नीतिले, स्कुलको माध्यमको शिक्षा एकल भाषिक नीतिले गर्दा आज हामीले हाम्रै नागरिकहरूलाई जति सक्षम हुनुपर्ने हो, जति उनीहरू सिपमूलक हुनुपर्ने हो, त्योबाट हामीले छेकिरहेको छौँ। अनि हामीले हाम्रै नागरिकहरूलाई कम सक्षम बनाएर क्षमता हुनुबाट बन्देज गरेपछि अनि ती नागरिकहरूले यो देशको के अरे समृद्धिको लागि उनीहरूले सक्दो योगदान गर्न सक्छन् त?
सक्दैन नि त। केही योगदान निश्चित गर्न सक्छ, तर एउटा मगरको छोरा वा छोरी वा एउटा लिम्बूको छोरा वा छोरी उसको क्षमता एमए पढेर राम्रो गर्नु थियो भने उसले सानैदेखि गैर मातृभाषामा उसले पठन पाठन गरेपछि उसको नम्बरहरू कम आइरह्यो भने त उसले त मास्टर्स गर्नु सक्दैन होला नि त। ऊ एसएलसी दिएर थम्किनु पर्ने हुन्छ होला नि त। भनेपछि ऊ जति सक्षम हुनुपर्ने हो राज्यको नीतिले कम सक्षम बनायो। यसरी कम सक्षम बनिसकेपछि त जब हामीले हाम्रो 2/3 बढी विभिन्न भाषिक समुदायका नागरिकहरूलाई हामीले सक्षम हुनबाट रोक्छौँ, तब अनि ती नागरिकहरूले देशको समृद्धि हुनबाट जति योगदान गर्नुपर्ने योगदान गर्न सक्दैनन्, तब यो देश कसरी समृद्ध हुन्छ। त्यसले गर्दाखेरि यो पूर्वी एसियाको उदाहरणहरू हेर्ने भने के प्रष्ट रूपले देखिन्छ भने नेपाल जस्तो बहुभाषिक देशहरूमा विभिन्न मातृभाषामा स्कुलहरूमा माध्यमको भाषा नबनाएसम्म हामी आफ्नो नागरिकलाई सक्षम बनाउँदैनौँ। ती नागरिकहरूले आफ्नो क्षमता अनुसार देश विकासमा योगदान गर्न सक्दैनन् अनि हामी विकासको समृद्ध हुन सक्दैनौँ। केही मात्रामा त अरू फ्याक्टरले पनि देशहरू केही धनी होला, तर नागरिक असक्षम भएपछि उनीहरूले जति देशको योगदानमा दिनुपर्ने सक्दैनन् भन्ने कुरो अघि जापान, कोरिया, दक्षिण कोरिया, ताइवान आदि इत्यादिको उदाहरणबाट पनि प्रष्ट भयो। अब म तपाईहरूलाई अब यो अनि हाम्रो पहिचानको आन्दोलनको लक्ष्य चाहिँ के हो भने हामी सबै समुदाय जात जातिलाई अधिकार सम्पन्न बनाऊँ, सबै जात जाति र समुदायको नागरिकलाई सक्षम बनाऊँ भनेपछि यो हाम्रो पहिचानको आन्दोलनको लक्ष्य त के हो? हाम्रो पहिचानको आन्दोलनको लक्ष्य सम्बन्धित जात जाति र समुदायहरूलाई अधिकार सम्पन्न बनाउनु पनि हो। तर हाम्रो माग पुरा भएपछि, हाम्रो मागहरूको सुनवाई भएपछि, हाम्रो मागहरू स्थापित गरिसकेपछि हाम्रा नागरिकहरू, हाम्रा समुदायका नागरिकहरू सक्षम बनेपछि ती नागरिकहरूले यो देशलाई समृद्ध बनाउने योगदान दिन्छन्। यो देशलाई समृद्ध हामी सबै जात जाति र भाषा भाषीको नागरिकहरूलाई सक्षम र नबनाएसम्म यो देश जति सम्पन्न हुनुपर्ने हो, जति समृद्ध हुनुपर्ने त्यति हुँदैन। त्यसले गर्दाखेरि आज धिमालहरूले यहाँ के अरे पहिचानको उहाँहरूको जातको आन्दोलन गरे भने हामी सम्पूर्ण अन्य आदिवासी जनजाति, दलित, मधेसी, खस आर्य सबैले उहाँहरूलाई सघाउनुपर्छ। त्यस्तै कोचहरूले गरे भने, आदिवासी जनजातिले गरे भने, दलितले गरे भने, महिलाहरूले गर्नुभयो भने, मधेसीहरूले गरे भने हामीले चाहिँ सबै खस आर्यदेखि आदिवासी जनजाति, दलित आदिहरूले एकले अर्काको पहिचानको आन्दोलनमा हामीले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। त्यसरी गऱ्यौँ भने सबैको अधिकार सम्पन्न भयो भने सबै जातिका सदस्यहरूलाई सक्षम बन्न थाल्यो भने बल्ल यो देश चाहिँ समृद्धितिर लाग्छ। त्यसले गर्दा फल्नाले पहिचानको आन्दोलन त्यो जातीय आन्दोलन हो आदि इत्यादि भन्ने कुरोहरू छोडौँ। त्यसरी हामीले सोच्यौँ भने हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहेको छौँ। किनभने एउटा जाति विशेषले गर्दा शिक्षित भएर देश विकास हुने भए त नेपालमा एउटा जात विशेष त युगौँदेखि शिक्षित थियो नि त। यो देश त शिक्षित भइसक्नु पर्ने हो नि त। त्यसले गर्दा एउटा जाति मात्र शिक्षित भएर पुग्दैन, सम्पूर्ण विभिन्न जात जातिका हामी नागरिकहरू शिक्षित र सक्षम बन्नुपर्छ। अब यसो भन्दाखेरि हामीले पहिचानको आन्दोलन उठाउँदाखेरि हामीले विभिन्न अब यो मातृभाषाको कुरा गर्छौँ, सङ्घीयताको कुरा गर्छौँ। त्यसो गर्दा एक थरीका साथीहरू के भन्नुहुन्छ, होइन यो सङ्घीयता त देशको लागि खर्चालु भयो, देशको लागि बोझ भयो, त्यसले गर्दा सङ्घीयता हटाउनुपर्छ भनेर भन्नुहुन्छ। अनि उहाँहरूको नियत के हो भने सङ्घीयताको सट्टा एकात्मक व्यवस्था फेरि राख्ने। अनि उहाँहरूको धारणा चाहिँ सङ्घीयता खर्चालु हो, एकात्मक व्यवस्था कम खर्चालु हुन्छ अनि त्यसले गर्दा देश समृद्ध धनी सम्पन्न बन्छ भन्ने हो। तर म उहाँहरूलाई के प्रश्न राख्छु भने, उहाँहरूलाई के भन्छु भने, अरे बाबा नेपालमा त 200 वर्षभन्दा बढी त एकात्मक व्यवस्था अपनाएका थियौँ नि त। एकात्मक व्यवस्थाले नेपाल समृद्ध हुने भए त उहिले भइसक्नु पर्ने हो नि त। 200 वर्षसम्म एकात्मक व्यवस्था अपनाउँदाखेरि देश समृद्ध भएन भने अब हामीले अर्को 10 वर्ष, अर्को 20 वर्ष, अर्को 30 वर्ष एकात्मक व्यवस्था आयो भने हामी देश समृद्ध हुन्छ? हुँदैन नि त। नेपालको उदाहरणले के स्पष्ट स्थापित गरिसकेको छ भने बहुजातीय बहुभाषिक देशमा एकात्मक व्यवस्था फेल खान्छ, फेल खायो, नेपाललाई समृद्ध बनाएन। यो अरू धेरै टाढा जानु पर्दैन, नेपालकै इतिहासले त्यो देखाउँछ। र अन्यतिर हेर्ने भने कथा त्यही हो।
बहुजातीय बहुभाषिक देशमा एकात्मक व्यवस्थाले त द्वन्द्व निम्त्याएको छ, ती देशहरूलाई गरिब बनाइरहेको छ, धनी बनाएको छैन। अझ म त आज तपाईँहरूलाई के भन्छु भने एकात्मक व्यवस्थाले नेपाललाई समृद्ध बनाएन मात्र होइन, एकात्मक व्यवस्थाले नेपाललाई गरिब पनि बनायो। म तपाईँहरूलाई पृथ्वीनारायण शाहको कथा गर्छु। पृथ्वीनारायण शाहको पालामा सबै नेपाल सम्पन्न थिएन, तर कम्तीमा पनि काठमाडौँ उपत्यका सम्पन्न र समृद्ध थियो। यो कुरा दुई तीन कुरोले स्थापित गर्न सकिन्छ। एउटा कुरा त पृथ्वीनारायण शाहकै उहाँको प्रशंसकहरूले भन्नुहुन्छ, लेख्नु भएको छ, पृथ्वीनारायण शाह एउटा गोर्खाका गरिब गोर्खाका राज्यका रजौटाका एउटा राजकुमार काशीतिर जाँदा कि फर्किँदाखेरि उनले त्यो माथि डाँडादेखि काठमाडौँ उपत्यका हेरे अरे, अनि काठमाडौँ उपत्यकाको सम्पन्नता देखेर उनलाई लोभ लाग्यो अरे, अनि लोभ लागेर काठमाडौँ उपत्यकालाई म जित्छु, काठमाडौँ उपत्यकालाई म लडाइँ गरेर म आफ्नो लडाइँ वा षड्यन्त्र गरेर म जित्छु र आफ्नो बनाउँछु भन्ने उनको सपना उनको भयो अरे। भनेपछि पृथ्वीनारायण शाहकै प्रशंसकहरूले त्यतिखेर काठमाडौँ सम्पन्न थियो भनेर भनेका छन्। त्यसबाहेक तपाईँले काठमाडौँ उपत्यका जानुभएको बेला देख्नुभएको होला त्यो ठुला ठुला दरबारहरू, मन्दिरहरू, गुम्बाहरू जुन चाहिँ प्रायः सबै पृथ्वीनारायण शाहको पालाभन्दा अगाडि बनेको थियो। त्यस्ता ठुला ठुला नौताले दरबार, नौताले मन्दिर, ठुल्ठुला स्वयम्भू र जस्ता गुम्बाहरू बन्नको लागि त देश सम्पन्न हुनुपर्छ नि त। सम्पन्न नभइकन त्यस्ता ठुल्ठुला दरबारहरू बनाउनु सकिन्न त। यदि सकिने भए त हामी यहाँ झापामा पनि बनाउँथ्यो होला, पाँचथरमा पनि बनाउँथ्यो होला, पश्चिममा पनि हुन्थ्यो होला, तर बनाएको थिएनौँ। काठमाडौँले सक्यो किनभने काठमाडौँ सम्पन्न थियो। अनि काठमाडौँ कसरी सम्पन्न थियो भनेर र सम्पन्न काठमाडौँ कसरी चाहिँ गरिब भयो भनेर चर्चा गर्नु जरुरत छ। काठमाडौँ सम्पन्न हुनुको लागि एउटा त्यहाँको माटो पनि हो। काठमाडौँमा अति उर्वर माटो छ, त्यहाँ थोरै मेहनत गरे पनि थोरै रोए पनि धेरै फसलहरू पाक्छ। त्यसले गर्दा आफूलाई चाहिने एउटा कृषकले आफूलाई चाहिने भन्दा बढी उत्पादन गर्छ। त्यो त राज्यले पनि केही ट्याक्स लिन्छ होइन, र त्यसो गर्दा राज्य पनि सम्पन्न हुन्छ। एउटा काठमाडौँ सम्पन्न भएको उर्वर माटोले गर्दाखेरि। दोस्रो कुरा चाहिँ काठमाडौँ सम्पन्न भएको काठमाडौँ चाहिँ तिब्बत र भारत बिचको व्यापारको नाका थियो। व्यापारको नाका भएपछि त्यो नाका त धनी हुन्छ, किनभने त्यो व्यापारिक नाकामा व्यापारीहरू आउँछन्, उनीहरू बस्छन्, खान्छन्, होटलहरू खोलिन्छ होला, उनीहरूले तिब्बतदेखि सामानहरू भारततिर पठाइन्थ्यो, भारतदेखि सामानहरू तिब्बततिर पठाइन्थ्यो। त्यहाँको राज्यहरूले ट्याक्स लगाउँछ, ट्याक्स लगाएपछि त्यो राज्यहरू सम्पन्न हुन्छन्, धनी हुन्छन् होइन, त्यसरी पनि धनी थियो। अर्को चाहिँ त्यतिखेर काठमाडौँले चाहिँ के गर्थ्यो भने तिब्बतलाई सिक्का बनाएर बेच्थ्यो। तिब्बतको लागि सिक्का काठमाडौँले बनाउँथ्यो। त्यसले दुईवटा कुरा जनाउँछ। एउटा कुरो त्यो समयमा तिब्बतले आफूले सिक्का बनाउनु नसकेर काठमाडौँलाई बनाउनु दियो, अनि काठमाडौँलाई दिँदाखेरि सायद भारतलाई पनि दिन्थ्यो होला, अन्य ठाउँहरूलाई पनि दिन्थ्यो होला, ती ठाउँभन्दा काठमाडौँलाई दियो। भनेपछि काठमाडौँको सिप, काठमाडौँको टेक्नोलोजी त्यतिखेर यो क्षेत्रमा बढी अगाडि थियो। भनेपछि त्यो विकसित थियो अरू अन्य वरिपरिको दाँजोमा होइन। अनि त्यस्तो विकसित क्षेत्रले, सिपमूलक भएको समाजले सिक्का जस्तो सिपमूलक सामान बनाएपछि उसले बेच्दाखेरि के हुन्छ भने त्योबाट बढी मुनाफा पाइन्छ, कमाइन्छ, बढी सम्पत्ति कमाइन्छ। तपाईँ गाई वा भैँसीको दुध सिधै दुध बेच्नुहुन्छ वा तपाईँले त्यो दुधलाई घिउ बनाएर बेच्नुहुन्छ भने घिउबाट बढी नाफा पाउनुहुन्छ। अझ सिक्का त त्यो घिउभन्दा पनि बढी प्रशोधित चिज हो, बढी स्किलसिप भएको चिज हो। उदाहरणको लागि तपाईँलाई म भन्छु, आज हामी सबै फोनहरू चलाउँछौँ। एउटा फोन हामीले किन्नु पर्यो भने हाम्रो बारीमा आँप छ वा केरा छ भने 5 बोरा आँप बेच्नुपर्ने हुन्छ होला, 5 बोरा हामी चाहिँ केरा बेच्नुपर्ने हुन्छ होला। भनेपछि त्यस्तो सिपमूलक चिजले चाहिँ बढी मुनाफा कमाउँछ। त्यसरी काठमाडौँ सम्पन्न भएको थियो। पृथ्वीनारायण शाहले काठमाडौँलाई जिते पनि षड्यन्त्रपूर्वक जितेको है। त्यो उनीहरूले साँच्चैकै उनको लडाइँको नियम खेलेर होइन। त्यतिखेरको जमानामा लडाइँको नियम जहिले पनि, अहिले पनि लडाइँको नियम हुन्छ, त्यतिखेर पनि लडाइँको नियम हुन्थ्यो। त्यतिखेरको लडाइँको नियम अनुसार चाहिँ चाडपर्वमा आक्रमण गर्नु हुँदैन भन्ने थियो। तर पृथ्वीनारायण शाहले काठमाडौँमा त इन्द्र जात्राको दिन चाडपर्व मनाएर रक्सी सक्सी खाएर भोज भत्यार गर्दै गरेको बेला आक्रमण गरेर जितेका हुन् नि।
झुक्क्याएर लडाइँको नियम नमानेर वा लडाइँको नियमलाई अपहेलना गर्दै उनले जितेका हुन्। तर जे भए पनि काठमाडौँलाई जिते षड्यन्त्रपूर्ण तरिकाले भए पनि। अनि त्यसपछि उनले के गरे? काठमाडौँमा रहेका मुस्लिम क्रिस्चियन व्यापारीहरूलाई धपाइदिए। अनि व्यापारीहरूलाई धपाइदिएपछि व्यापार कम भएपछि देश उत्तिकै धनी रहिरहन्छ त। देश त ओह्रालोको बाटो, व्यापारमा त ओह्रालोको बाटोमा लाग्यो नि। अनि त्यसपछि उनले तिब्बतसँग लडाइँ गरे। अब जसलाई सामान बेच्नु छ उसँग लडाइँ गरेर हुन्छ। अनि त्यसपछि तिब्बतले सिक्का पनि लिन छोड्यो, तिब्बतसँगको व्यापार पनि कम भयो, अनि देश समृद्ध रहिरहन्छ। यसरी पृथ्वीनारायण शाहको नीतिले, पृथ्वीनारायण शाहको व्यवहारले त्यो र उनको त्यतिखेर पृथ्वीनारायण शाहको सन्तानदेखि अपनाएको एकात्मक व्यवस्थाले चाहिँ सम्पन्न काठमाडौँलाई पनि गरिब बनायो। काठमाडौँ सम्पन्नै रहिरहेको भए सायद काठमाडौँले अन्य वरिपरिको क्षेत्रलाई पनि तान्थ्यो होला, होइन? त्यो काठमाडौँको देखासिकी गरेर अरू पनि धनी हुन्थ्यो होला। तर सम्पन्न काठमाडौँलाई नै पृथ्वीनारायण शाहले गरिब बनाए। भनेपछि के नेपालको उदाहरणले के प्रश्न देखिन्छ भने एकात्मक व्यवस्थाले देशलाई समृद्ध बनाउनु त कता कता, बरु एकात्मक व्यवस्थाको नीतिले देशलाई चाहिँ गरिब बनाउँछ। अब म तपाईँहरूलाई त्यसो भन्दाखेरि चाहिँ म अब अर्को एउटा सङ्घीयताले कसरी समृद्ध गर्छ भनेर चाहिँ म तपाईँलाई एक दुईवटा देशको उदाहरण दिन्छु। अमेरिकाको चर्चा गर्नेछु, त्यसपछि स्विजरल्यान्डको चर्चा गर्नेछु। अमेरिकाको चर्चा गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने अमेरिका र नेपालको स्थापना सँगसँगै लगभग उस्तै टाइममा भएको, लगभग 10 वर्षको पछि छ, अघि पछि यी देशहरू निर्माण भएका हुन्। अमेरिकाले सुरुदेखि नै सङ्घीयता अपनायो, कहिले पनि एकात्मक व्यवस्था अपनाएको छैन। अमेरिकाले सङ्घीयता अपनायो सुरुदेखि। अहिले ऊ संसारको सबभन्दा शक्तिशाली देश छ, अहिले ऊ संसारको धनी देशहरूमध्ये एक हो। त्यो त एकात्मक व्यवस्थाले गर्दा भएको होइन नि, किनभने उसले कहिले पनि एकात्मक व्यवस्था अपनाएन। अमेरिका सम्पन्न भएको यदि संरचनाले सहयोग गरेको थियो भने त्यो सङ्घीय व्यवस्थाले गरेको हो। सङ्घीयता अपनाएर अमेरिका धनी देश भएको हो। त्यसो भन्दा केही साथीहरू भन्लान्, होइन अमेरिका त धनी देश छ, अमेरिकाले त थुप्रै के अरे प्रदेशहरू धान्न सक्छ, उसलाई बोझ हुँदैन भनेर भन्लान्। म तपाईँहरूलाई के प्रश्न पार्न चाहन्छु भने अमेरिका स्थापना हुँदाखेरि अमेरिका पनि गरिब थियो। म यो तपाईँलाई कसरी स्थापित गर्न चाहन्छु भने कुनै पनि कोलोनाइज उपनिवेश रहेको देश धनी हुँदैन। जस्तो म तपाईँलाई बेलायतको, अमेरिका पनि बेलायतको उपनिवेश थियो, भारत पनि बेलायतको उपनिवेश थियो। भारतमा बेलायतीहरूले के गर्थे? बेलायतीहरूले अरू कुरो त छोडौँ, कपास जस्तो चिज पनि भारतमा कपडा बनाउनु रोक लगाए। त्यही कपासलाई उनीहरूले बेलायतमा पुर्याए, बेलायतमा कपडाहरू बनाए, अनि त्यो कपडा चाहिँ बनाएर चाहिँ भारतमा फेरि ल्याएर बेच्थे। त्यसरी चुसेको थियो क्या, त्यसरी शोषण गरेको थियो। त्यसरी चाहिँ उपनिवेश देशहरू चाहिँ गरिब हुन्छन्, शोषित हुन्छन्। अमेरिकाको हालत पनि त्यही थियो। अमेरिका पनि बेलायतको एउटा कोलोनी थियो, त्यहाँ पनि बेलायतीहरूले साम्राज्यले चुसै थिए। त्यो बढी चुस्यो भनेपछि अनि अमेरिकाले पनि स्वतन्त्रता खोजे, मागे, त्यसको लागि आन्दोलन गरे र उनीहरू पनि समृद्ध भए, के अरे अनि स्वतन्त्र भए। भनेपछि अमेरिका पनि सङ्घीयता अपनाउँदाखेरि गरिब थियो, सङ्घीयता अपनाएर ऊ धनी भएको हो। म केही क्षणपछि सङ्घीयताले कसरी देशहरूलाई धनी बनाउँछ भन्ने सैद्धान्तिक पक्षहरू चर्चा गर्छु, तर त्यो चर्चा गर्नुभन्दा अगाडि म अर्को केही कुरोहरू भन्छु। अब हाम्रा यहाँ साथीहरू चाहिँ के अरे सङ्घीयतामा प्रान्तहरू धेरै बनाइयो भने धेरै बोझ हुन्छ भनेर कुरा गर्नुहुन्छ, होइन? अमेरिकामा 10 लाखभन्दा कम जनसङ्ख्या भएका 5-6वटा प्रान्तहरू छन्। 6 लाख, 7 लाख, 8 लाख भएका रोड आइल्यान्ड भन्ने, भेरमोन्ट भन्ने, नर्थ डेकोटा भन्ने, साउथ डेकोटा भन्ने यी प्रान्तहरूमा 10 लाखभन्दा बढी कम जनसङ्ख्या छ। अनि अमेरिकामा 10 लाखभन्दा कम जनसङ्ख्या भएका गरिब अमेरिकामा बोझ नहुने, नेपालमा मात्र बोझ हुने सम्भव छैन नि त। बोझ हुने भए, सङ्घीयता बोझ हुने भए त 5-6 लाखको जनसङ्ख्या भएको प्रान्त बोझ हुने भए त अमेरिकामा पनि बोझ हुन्थ्यो नि त। खोइ त अमेरिकामा त बोझ भएन त। अमेरिका त त्यसले ती प्रान्तहरूलाई धनी बनाए, अमेरिका आफै प्रान्त भयो, होइन, धनी भयो। त्यसले गर्दा यो सङ्घीयताहरू बोझ हुन्छ, त्यसले गर्दा ठुला प्रान्तहरू बनाउनु पर्छ भन्ने यी भ्रामक
तर्कहरू मात्र हुन्। यिनीहरूमा वैज्ञानिक दम छैन, वैज्ञानिक आधारहरू छैन। अमेरिकामा यदि ती साना साना प्रान्तहरू 5 लाख 6 लाख 7 लाखका प्रान्तहरू बोझ हुने भए त यो 200-250 वर्षमा अमेरिकाले ठुलो प्रान्त बनाइहाल्थ्यो नि त, होइन? जस्तो अमेरिकामा एउटा साउथ डेकोटा, नर्थ डेकोटा र साउथ डेकोटा भन्ने दुईवटा प्रान्तहरू छन् सँगसँगै। त्यो साउथ डेकोटा र नर्थ डेकोटालाई मिलाएर एउटै डेकोटा मात्र भन्ने प्रान्त बनाउँथ्यो होला। तर अमेरिकाले त्यो जरुरत सम्झेन, किनभने त्यो प्रान्त बोझै भएको छैन। बोझ नभएको प्रान्तलाई किन छ? बरु अमेरिकाले त अमेरिकाको समाजशास्त्रीहरूले त सङ्घीयताले गर्दा अमेरिका समृद्ध भएको भनेर भन्नुभएको छ। यसको बारेमा म भरे तपाईँहरू चर्चा गर्नेछु। अब म तपाईँहरूलाई स्विजरल्यान्ड भन्ने देशको चर्चा गर्छु। स्विजरल्यान्ड भनेको देश नेपालभन्दा सानो देश हो। स्विजरल्यान्डको जनसङ्ख्या 90 लाख पनि छैन। त्यहाँ 26वटा प्रान्तहरू छन्। स्विजरल्यान्डमा सबभन्दा